अस्पतालको प्रयोगशालालाई थप व्यवस्थित गर्दै बायोकेमिस्ट्री एनालाइजर मेसिन मार्फत नमुना परीक्षण गरी बिरामीले प्रयोगशालाको रिपोर्ट पाउन प्रतीक्षा गर्नुपर्ने समयलाई आधा समयमा न्यूनीकरण गरिएको छ। साथै अपरेसन थिएटर सञ्चालनको अन्तिम तयारी गरिएको छ। अस्पतालको लागि जग्गा खरिदको कार्य अन्तिम चरणमा पुगेको छ। नगरपालिकाको वडा नम्बर 11 मनेवा स्थित मध्य पहाडी लोकमार्गको छेउमा आवश्यक औषधि उपकरण र स्वास्थ्यकर्मी सहितको आधारभूत शहरी स्वास्थ्य केन्द्र स्थापना गरी यस केन्द्रमा राजमार्ग आपतकालीन स्वास्थ्य सेवा इकाइ समेत सञ्चालन भएको छ। यो केन्द्र राजमार्गमा हुन सक्ने दुर्घटनाको प्राथमिक उपचार गर्ने सेन्टरको रूपमा उपयोगी हुने कुरा हामी विश्वासमा लिएका छौँ। शिशु जन्मेको 15 महिनासम्म प्रदान गर्नुपर्ने 13वटा खोपहरू सबै शिशुहरूलाई प्रदान गरी नगरपालिकालाई पूर्ण खोपयुक्त नगरपालिका घोषणा गरिएको छ। नगरपालिकाको स्वास्थ्य प्रोफाइल तयार गरी प्रकाशन गरिएको छ। यसबाट आगामी दिनमा स्वास्थ्य क्षेत्रमा गरिने लगानीलाई दिशानिर्देश गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। दुधिलाभाटी र मलमा स्थित स्वास्थ्य चौकीहरूको भवन निर्माण गर्ने कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा विस्तार र सुधार गरी स्वास्थ्य सेवामा नागरिकको पहुँच र स्वामित्व बढाइएको छ। स्वास्थ्यकर्मी महिला स्वयंसेवकको स्क्रिनिङ विभिन्न बिरामीहरूको लागि गर्ने कार्यको सुरुवात भएको छ। फोहोर मैला व्यवस्थापन तथा सरसफाइको कामलाई व्यवस्थित बनाइएको छ। नागरिकहरूलाई घर घरमा फोहोरको वर्गीकरण गर्न र सार्वजनिक स्थानमा फोहोर नगर्न सचेतनाका कार्यक्रम गरिएको छ। विपद प्रतिकारको लागि नगरपालिकाले चासो लिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरी विपद प्रतिकार तथा उद्धारको लागि चाहिने अत्यावश्यक सामग्रीको भण्डारण गरिएको छ। विपद व्यवस्थापन कोषमा रकम अभाव हुन नदिने प्रबन्ध मिलाइएको छ। सार्वजनिक सेवा प्रवाहलाई सरल, छिटो, छरितो, गुणस्तरीय, नागरिक मैत्री बनाइएको छ। फजुल खर्च कटौती गर्दै मितव्ययिता कायम गरिएको छ। बेरोजगारी न्यूनीकरणलाई प्राथमिकता राखिएको छ। वित्तीय सुशासन कायम गरी भ्रष्टाचार अनियमितता हुन नदिन सिङ्गो नगरपालिका एकजुट भई लागि परेको छ। वडास्तरीय मेलमिलाप केन्द्रलाई व्यवस्थित गरिएको छ। मेलमिलाप कार्यकर्ताको क्षमता विकास गर्ने कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, अब म आगामी 81-82मा नगरपालिकाले नीति तथा किसान बन्न सघाउने उद्देश्यले कृषिसँग युवा कार्यक्रम सञ्चालन गरिनेछ। धरखोलाको असला माछाको संरक्षण तथा उपभोग गरिनेछ। हरेक वर्ष माछाले फुल पार्ने र भुरा उत्पादन गर्ने समयमा माछा मार्न प्रतिबन्ध लगाइएको छ। माछा मार्न इजाजत पत्र वितरण गरी इजाजत प्राप्त व्यक्तिले मात्र तोकिएको विधि र समयमा मात्र माछा मार्न पाउने व्यवस्था गरिनेछ। तरकारी, फलफुल, नगदे बाली, अन्न बाली, मसलाजन्य बाली, पशुपालन, पशुपन्छी, मत्स्य पालन लगायतका उत्पादनमा विशिष्टीकरण गर्न कृषिलाई पकेट र ब्लकको रूपमा विस्तार गर्दै लगिनेछ। पकेट र ब्लकको आवश्यकताको आधारमा कृषि तथा पशु प्राविधिकको भरपर्दो सेवा उपलब्ध गराइनेछ। सम्भाव्यताको आधारमा उपयुक्त थानाहरूमा मौलिक विकास कार्यक्रम लागू गरिनेछ। नयाँ व्यावसायिक कृषि फार्म स्थापना गरी स्वरोजगार हुन चाहने एवं पुरानो कृषि व्यवसाय विस्तार गर्न चाहने युवा किसानहरूलाई पुँजीगत रूपमा प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि फार्महरूको नियमित अनुगमन गरी मागमा आधारित कार्यक्रम मार्फत आवश्यक सहयोग सहजीकरण गरिनेछ। व्यावसायिक किसानहरूमा विषादीको प्रयोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खेतीमा रासायनिक मलको प्रयोग कम गर्दै प्राङ्गारिक मल खाद प्रयोग गर्न प्रोत्साहित गरिनेछ। कृषि उपजको न्यूनतम समर्थन मूल्य लागू गरिनेछ। गलकोट नगरपालिकालाई दुग्ध र दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनाउँदै लगिने छ। दुध सङ्कलन तथा चिसान केन्द्रलाई थप व्यवस्थित गरिनेछ। पशुहरूमा कृत्रिम गर्भाधान मार्फत नर्स सुधार गरी उत्पादकत्व बढाइनेछ। पशुपन्छीमा महारी रोग विरुद्धको खोप कार्यक्रमलाई
निरन्तरता दिइनेछ। पशु सेवा शाखामा ल्याबसहितको डिस्पेन्सरी स्थापना गरी नियमित प्रयोगशाला परीक्षणको व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा कृषि तथा पशु प्राविधिकको व्यवस्था गरिनेछ। पशु वधशाला एवं मासु पसलहरूलाई मापदण्ड बमोजिम सञ्चालन गर्न सचेतना वृद्धि गरिनेछ। छाडा चौपाया भुस्या कुकुरहरूको नियन्त्रण गर्न विशेष अभियान सञ्चालन गरिनेछ। गरी निर्माणका लागि लघु उद्यम कार्यक्रमलाई उद्यमी बन्न चाहने व्यक्तिको रुचिको क्षेत्र, बजारको माग र स्थानीय आवश्यकताको आधारमा सञ्चालन गरिनेछ। उद्यमशीलता विकास तालिममा एकल महिला, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएको वर्ग क्षेत्रका समुदायलाई विशेष प्राथमिकता दिइनेछ। नगरपालिका विभिन्न जाति र समुदायले अवलम्बन गर्दै आएको परम्परागत पेसालाई प्रविधि हस्तान्तरणको माध्यमबाट प्रवर्धन गरिनेछ। परम्परागत पेसालाई आधुनिकीकरण गर्दै युवाको आकर्षण वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन वैदेशिक रोजगारीमा जान लागेका युवाहरूलाई सिपमूलक तालिम र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पुनः वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूको लागि श्रम स्वीकृति प्रदान गर्ने प्रक्रियालाई अझै सरलीकृत गर्दै प्रभावकारी र सेवाग्राही मैत्री बनाइनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्ति र उनीहरूको परिवारमा देखा पर्ने स्वास्थ्य र मनोसामाजिक समस्याको जोखिम न्यूनीकरण गर्न मनोसामाजिक परामर्शको कार्यक्रमलाई निरन्तरता दिइनेछ। विप्रेषणबाट प्राप्त आयलाई औपचारिक माध्यमबाट स्वदेश भित्राउन र कमाईको सदुपयोग गर्ने सिप अभिवृद्धि गर्न नियमित रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। गलकोट नगरपालिकाको क्षेत्राधिकारबाट रहेका सहकारी संस्थाहरूलाई जिम्मेवार बनाइनेछ। सहकारीको सूक्ष्म र सघन अनुगमनलाई जोड दिँदै सहकारीप्रति नागरिकको विश्वास आर्जन गर्ने वातावरण बनाइनेछ। सहकारीका सञ्चालक समितिको क्षमता विकास गरी कानुनको परिभित्र रही सहकारी संस्था सञ्चालन हुने वातावरण निर्माण गरिनेछ। सहकारी संस्थाको विधान स्थानीय सहकारी कानुन बमोजिम परिमार्जन गर्न सहजीकरण गरिनेछ। सबै सहकारी संस्थाहरूलाई कोपोमिस प्रणालीमा अनिवार्य आबद्ध गर्ने व्यवस्था गरिनेछ। गलकोट नगरपालिकाको ऐतिहासिक धरोहर कोतघर तथा गढीलाई संरक्षण र पुनर्निर्माण गरी पर्यटनसँग जोडिनेछ। देउवा अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालयको टेउवा अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालयको संरक्षण गरी विकास गरी यसै आवादेखि पर्यटन शुल्क लिने कार्यको थालनी गरिनेछ। गलकोट नगरपालिकाभित्र रहेका पर्यटकीय धरोहरहरू जस्तै घुम्टेको लेक, सहस्त्रधारा झरना, रमुवा, निलुवा, थाले पोखरा, कालीलेक, रामचढुङ्गा, सिद्धदान, उदय विहार, शिवधुरी, गाजाधुरी आदिको विकास र प्रचार प्रसार गरी नगरपालिकाका रमुवा, पाण्डवखनी, निलुवा लगायत विभिन्न थानमा आयोजना हुने मह शिकारलाई कार्यक्रमलाई पर्यटनसँग जोडेर सञ्चालन गर्नको लागि प्रोत्साहन गरिनेछ। नगरभित्रको आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय र भरपर्दो बनाइनेछ। गलकोट नगर अस्पताललाई थप सुदृढीकरण गर्ने सेवा विस्तारमा प्राथमिकता दिइनेछ। आगामी आबमा सिओएनसी सेवा सञ्चालन ल्याइनेछ। डायलिसिस र फिजियोथेरापी सेवा थप गर्न अध्ययन सुरु गरिनेछ। नगर अस्पतालको आवश्यकताको आधारमा अक्सिजन प्लान्ट स्थापना गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगर उपप्रमुखसँग थ्रोम्बोलाइसिस कार्यक्रम सञ्चालन गरी हृदयघात भएका बिरामीहरूको उपचार गर्ने कामको सुरुवात गरिनेछ। सबै स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड कार्यक्रम लागू गरिनेछ। सबै स्वास्थ्य संस्थाको पूर्वाधार मापदण्ड बमोजिम हुने व्यवस्था मिलाइनेछ। थप स्वास्थ्य संस्थामा प्रयोगशाला र ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम विस्तार गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई प्रविधि मैत्री बनाई आगामी अवधिदेखि कागजविहीन पेपरलेस अभिलेख र प्रतिवेदनलाई पूर्ण रूपमा लागू गरिनेछ। घर घरमा ज्येष्ठ नागरिक कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिइनेछ। जति विभिन्न परिवार गवर्गका अपाङ्गता भएका नागरिकहरूलाई स्वास्थ्य बिमा
कार्यक्रम मार्फत विशिष्टीकृत स्वास्थ्य सेवाको पहुँचमा ल्याइनेछ। गलकोट नगर अस्पतालमा विभिन्न नागरिकलाई उपचार सहुलियत दिन विभिन्न नागरिक कोष उपचार स्थापना गरिनेछ। नगर प्रमुख मातृ तथा शिशु पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। टाढाबाट प्रस्तुति गराउन आउने गर्भवती महिलाहरूलाई बस्ने व्यवस्था गर्न आवश्यकताको आधारमा स्वास्थ्य संस्थाहरूमा सुविधासम्म प्रसुति प्रतीक्षा घरको व्यवस्था गरिनेछ। गर्भवती र सुत्केरी महिलाहरूको लागि आकस्मिक रेफर गर्नु परेमा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। नेपाल सरकारले तोकेको 98 प्रकारका निःशुल्क औषधि सबै स्वास्थ्य संस्थाबाट 12 महिना उपलब्ध हुने व्यवस्था मिलाइनेछ। क्षयरोग मुक्त अभियान गलकोट कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। खकारको नमुना परीक्षण र एक्सरेको माध्यमबाट क्षयरोगको स्क्रिनिङ कार्यक्रम सशक्त रूपमा अगाडि बढाइनेछ। अन्य मौसमी सरुवा रोग तथा नसर्ने रोगहरू विरुद्ध सचेतना अभियान सञ्चालन गरिनेछ। खानेपानीको स्वच्छता कायम गरी पानीजन्य रोगहरूको संक्रमण कम गर्न समय समयमा खानेपानीको परीक्षण गर्नेछ। खानेपानीको मुहानदेखि धारासम्म पानीको स्वच्छता कायम गर्न स्थानीय खानेपानी उपभोक्ता समिति परिचालन गरिनेछ। गर्भवती महिलालाई नियमित स्वास्थ्य परीक्षणलाई सहभागी गराउन पहिलो पटकको भेटमा गर्भवतीको फोटो अङ्कित फ्रेम बनाई सो फ्रेममा गर्भ जाँचको मिति, अनुमानित सुत्केरी हुने मिति, खतराका लक्षणहरू जस्ता उपयोगी विषयहरू उल्लेख गरी उपहारको रूपमा प्रदान गर्ने कार्यक्रमको सुरुवात गरिनेछ। विभिन्न तहका सरकार र सङ्घ संस्थाहरूसँगको सहकार्यमा नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन स्वास्थ्य शिविर एवं नसर्ने रोगको स्क्रिनिङ शिविर आयोजना गरिनेछ। सबै महिला स्वास्थ्य स्वयंसेविका एवं विद्यालयहरूमा प्राथमिक उपचार किट बक्स उपलब्ध गराइनेछ। गलकोट नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जातिहरूको संस्कृतिको संरक्षण गरी सांस्कृतिक पहिचानलाई जीवन्त बनाइनेछ। यस क्षेत्रमा गीत, नाच, कला, जात्रा, मेला र पर्वलाई जगेर्ना गरी पर्यटनसँग जोड्न प्रोत्साहन गरिनेछ। स्थानीय स्रोत साधन र वस्तुकलाको प्रयोग गरी निजी घर निर्माण गरेमा नक्सा पास दस्तुरमा छुट दिने नीति लिइनेछ। मुस्लिम समुदायका व्यक्तिहरूको मृत्युपछि अन्तिम संस्कार गर्ने कार्यमा कठिनाइ देखिएकोले सोको लागि उपयुक्त स्थल पहिचान गरी कब्रस्तान निर्माण गर्न विशेष पहल गरिनेछ। दलित, आदिवासी जनजाति, मुस्लिम, एकल महिला, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक र अति विभिन्न वर्गलाई सिप विकास र स्वरोजगारका कार्यक्रम मार्फत आय आर्जनसँग जोडेर सशक्तिकरण गरिनेछ। नगरभित्रका कुमाल र गन्धर्व समुदायको उत्थानको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक न्यायमा आधारित समतामूलक र सभ्य समाज निर्माण गर्न महिलामाथि हुने लैङ्गिक तथा यौनिक हिंसा, सामाजिक विभेद, छुवाछुत, अन्धविश्वास, सामाजिक कुप्रथा र कुरीति जस्ता विकृतिहरूलाई न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आवधिदेखि अनौपचारिक क्षेत्रमा काम गर्ने विभिन्न श्रमिक र स्वरोजगार व्यक्तिको हितको लागि सामाजिक सुरक्षा कोषसँगको सहकार्यमा सहयोगमा आधारित सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको सुरुवात गरिनेछ। अपाङ्गता भएका व्यक्तिको अधिकारलाई थप संस्था गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको खोजी गर्न अपाङ्गता पहिचान शिविर सञ्चालन गरिनेछ। आवश्यकता पहिचान गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी सामग्रीहरू प्रदान गरिनेछ। हस्तलिखित अपाङ्गता परिचय पत्रहरूलाई स्मार्ट कार्डमा रूपान्तर गरी निश्चित समयमा अपाङ्गता परिचय पत्र नवीकरण गर्ने व्यवस्था गरिनेछ। बालमैत्री नगर दिगोपनाको लागि सबै समिति र सञ्जालहरूलाई सक्रिय रूपमा परिचालन गरिनेछ। बाल वस्तुगत प्रोफाइलका आधारमा लगानी योजना निर्माण गरी सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। बाल विवाह न्यूनीकरणका लागि विशेष अभियान सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई विषयमा स्वच्छ खानेपानीको व्यवस्था गरिनेछ।
विद्यालयका शौचालय, स्वच्छ सभा, बाल मैत्री र अपाङ्ग मैत्री हुने गरी निर्माण गरिनेछ। गलकोट नगरपालिकामा देश विदेश र देशभित्र र बाहिरका अन्य थानबाट आएका दक्ष कामदार र तिनीहरूको कामको विवरण सङ्कलन गरी सो काम स्थानीय युवामा सिकाई विभिन्न निकायको सहकार्यमा स्थानीय रोजगारी प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रारम्भिक बाल शिक्षालाई गुणस्तरीय बनाउँदै सबै बालबालिकाहरूको समतामूलक पहुँच स्थापित गर्न प्रारम्भिक बाल शिक्षा कार्यक्रम विस्तार गर्दै लगिनेछ। बाल विकास केन्द्रहरूमा अध्यापन गर्ने शिक्षिकाहरूलाई क्षमता विकास तालिम प्रदान गर्ने, उचित सिकाइ सामग्री व्यवस्थापन गर्ने बाल विकास केन्द्रहरूलाई बाल मैत्री बनाइनेछ। विद्यालयको समायोजन र तह मिलानको कारणबाट मर्कामा परेका समुदायका विद्यार्थीहरूलाई छात्रावासको प्रबन्ध गरी निःशुल्क आवासीय सुविधा सहित पढ्न पाउने व्यवस्था गरिनेछ। यस्तो छात्रावासमा बस्ने विद्यार्थीहरूको लागि अतिरिक्त क्रियाकलाप र कक्षा सञ्चालन गर्न सहजीकरण गरिनेछ। नगरपालिकाद्वारा कक्षा 6मा अध्ययनरत विद्यार्थीहरूलाई दिँदै आएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षक विद्यार्थी अभिभावक बीचको त्रिगुणात्मक सम्बन्धको व्यवस्थापनबाट मात्रै शिक्षाको उपलब्धि हासिल गर्न सक्ने भएकोले अभिभावक सचेतनाको लागि अभिभावक शिक्षा कार्यक्रम लागू गरिनेछ। सरकारी लाभको पदमा बसेका व्यक्तिहरूले गलकोट नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा आफ्ना नाना बाबुहरूलाई भर्ना गरी पढाइमा विशेष प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीले आफ्ना गुनासो प्रत्यक्ष रूपले नगर प्रमुखसँग राख्ने व्यवस्था गरी शैक्षिक क्रियाकलापमा सुधार ल्याउन सामुदायिक विद्यालयहरूमा विद्यार्थीसँग नगर प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीको सिकाइ उपलब्धिलाई सुधार गरी उत्कृष्ट नतिजा प्राप्त गर्न कक्षा 8 र एसईमा परीक्षा लक्षित अङ्ग्रेजी, गणित र विज्ञान विषयको अतिरिक्त कक्षा सञ्चालन गरिनेछ। कक्षा 8मा अनुत्तीर्ण भएका विद्यार्थीहरूलाई विद्यार्थी लक्षित सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीको मूल्याङ्कन प्रणालीलाई विश्वसनीय बनाउन परीक्षा प्रणालीलाई मर्यादित र व्यवस्थित बनाइनेछ। कक्षा 5, 8 र 10 को अर्धवार्षिक परीक्षा र कक्षा 5 र 8 को वार्षिक परीक्षा नगरबाट सञ्चालन गरी कक्षा 4, 6, 7, 9 को वार्षिक परीक्षाको प्रश्नपत्र नगरबाट निर्माण गरी विद्यार्थी मूल्याङ्कनमा एकरूपता कायम गरिनेछ। शिक्षकहरूलाई प्राथमिकताको आधारमा आधारभूत तहको सूचना प्रविधि सम्बन्धी तालिम प्रदान गरिनेछ। विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउँदै लगिने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालय अनुगमनलाई सूचकमा आधारित बनाउँदै नियमित र आकस्मिक बैठक अनुगमन गरिनेछ। अनुगमनकर्ताले कानुन बमोजिम दिएको निर्देशनलाई अनिवार्य रूपले पालन गर्नुपर्ने परिपाटीको थालनी गरिनेछ। प्रसुति विधामा बसेका शिक्षक तथा बाल विकास सहजकर्ताको विकल्पमा विधा अवधिभर वैकल्पिक शिक्षकको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसको लागि सम्भव भएसम्म विषय मिल्ने सेवानिवृत्त शिक्षकलाई खाजा खर्च उपलब्ध गराउने गरी स्वयंसेवक शिक्षकको रूपमा परिचालन गर्ने नीति लिइनेछ। नगरभित्रका बासिन्दालाई आधारभूत स्तरको खानेपानी सुविधा उपलब्ध गराइनेछ। खानेपानीको दिगो स्रोत सुनिश्चितताका लागि खानेपानीको मुहानलाई दर्ता गरी सम्बन्धित समुदायले संरक्षण गर्ने अभियान चलाइनेछ। नगर स्तरीय खानेपानी समितिको गठन गरी खानेपानीको मर्मत तथा शुल्क लिने व्यवस्थालाई व्यवस्थित गरिनेछ। कृषियोग्य भूमिमा सिँचाइ पूर्वाधार विस्तारलाई तीव्रता दिइनेछ। मौजुदा सिँचाइ प्रणालीको मर्मत समार गरी पानीको स्रोत उपलब्ध हुने थानमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने व्यवस्था गरिनेछ। निर्माण गर्न बाँकी रहेका वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूको भवन निर्माण कार्यको थालनी गरिनेछ। निर्माणाधीन भवनहरूको निर्माण सम्पन्न गर्ने दिशामा द्रुत गतिमा निर्माण कार्यलाई अगाडि बढाइनेछ। नगरपालिकाको प्रशासकीय भवन निर्माणको कार्यलाई यसै अभावमा सम्पन्न गरिनेछ। योजना कार्यान्वयन र मर्मत समारोहमा स्थानीय
नागरिकको अपनत्व वृद्धि गर्न नगरपालिकाको बस्ती बाक्लो भएका 2वटा क्षेत्रमा कम्तीमा 20 लाखभन्दा भन्दा माथि लागत अनुमान भएको एक वटा नमुना पूर्वाधार विकास योजना छनौट गरी समुदायको 30% नगद लागत सहभागितामा निर्माण कार्य सम्पन्न गरिनेछ। स्थानीय कच्ची सडकहरूको आयु बढाउन नाली निर्माण गर्ने वर्षेभेल कटाउने कार्यलाई अगाडि बढाइनेछ। वडाका सबै वडाको नामाकरण गरी चोकहरूमा दिशानिर्देश सङ्केत चिन्ह युक्त बोर्ड राख्ने व्यवस्था गरिनेछ। उपभोक्ता समितिबाट काम गराउने योजना पहिचान गरी आर्थिक वर्षको पहिलो चौमासिक अवधिभित्रै उपभोक्ता समिति गठन तथा योजना सम्झौता गरी उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता समितिबाट कार्यान्वयन हुने कम्तीमा 10 लाख रुपियाँभन्दा माथिका भौतिक पूर्वाधारका योजनाहरूमा कामदारको दुर्घटना बिमा गर्ने नीति अवलम्बन गरिनेछ। विनियोजन दक्षता र कार्यकुशलता कायम गर्दै विकासको प्रतिफललाई मापन योग्य बनाउन रु 1 लाखभन्दा साना योजनाहरूलाई बजेट विनियोजन नगर्ने नीति लिइनेछ। प्रत्येक वडामा एक वटा योजनालाई नगर गौरवको योजना घोषणा गरी आगामी आवमा कम्तीमा 5 वटा वडाका योजना कार्यान्वयन गरिनेछ। नगरपालिकालाई आवश्यक पर्ने सरकारी भवन बाहेक अरू सामुदायिक भवन निर्माणको लागि बजेट विनियोजन गरिने छैन। भौतिक पूर्वाधार निर्माण कार्यको गुणस्तर जाँच गरी तोकिएको गुणस्तर सुनिश्चित गर्न आवश्यक उपकरण सहितको ल्याब स्थापना गरिनेछ। नगर क्षेत्रभित्र नक्सा पास नगरी संरचना निर्माण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। कार्यविधि तर्जुमा गरी नगरभित्र निर्माण भइसकेका घरहरूको सूचीकरण गर्ने कार्यको थालनी गरिनेछ। आवश्यकताको आधारमा पुराना झोलुङ्गे पुल विस्थापन र नयाँ निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि स्थानीय समुदाय र गैर सरकारी सङ्घ संस्थाहरूसँग आवश्यक सहकार्य गरिनेछ। नगरपालिकाले निर्माण गर्ने भौतिक संरचना अपाङ्ग मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री हुने गरी निर्माण गरिनेछ। नगरपालिकाका विभिन्न वडाका संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडानको कार्यलाई विस्तार गर्दै लगिनेछ। यसअघि जडान भएका र अब जडान हुने सीसी क्यामेरालाई नगरपालिकाको आफ्नै फाइबर सञ्चालन विस्तार गरी सञ्चालीकरण गरिनेछ। नगरपालिकाको भूप्रयोग मापदण्ड बमोजिम आवास क्षेत्रमा वर्गीकृत भएका मजुवा फाँट, बेसी फाँट, लम्बाइ फाँट, सेरा फाँट, आँगाखेत जस्ता एवं मध्य पहाडी लोकमार्गका दायाँ बायाँका आवासीय जमिनमा सदियार जग्गा धनीहरू मिलेर सडकको ट्र्याक खोल्न चाहेमा नगरपालिकाबाट आवश्यक सहजीकरण गरी लागत सहभागितामा पूर्वाधार निर्माण गरिनेछ। नगरपालिकाभित्रका घरहरूको गुगल म्याप प्लस कोड भएको घर नम्बर सहित अभिलेखीकरण गरिनेछ र नक्सा पास प्रक्रियालाई विद्युतीय भवन अनुमति प्रणाली EPPSमा आबद्ध गर्दै लगिनेछ र नक्सा पास नगरी घर निर्माण गर्ने घरधनीलाई नगरपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा रोक्का गर्ने व्यवस्था गरी घर नक्सा पास गर्ने कार्यलाई कडाइका साथ पालना गर्ने वातावरण तयार गरिनेछ। नगरवासीहरूको सुविधालाई मध्यनजर गरी किता नापी नक्सालाई नगरपालिकाबाट वितरण हुने प्रयोजनका लागि मेरो किता संस्थागत गरिनेछ। यसै अबदेखि नगरपालिकामा भूसेवा केन्द्र म्याप सञ्चालनमा ल्याइनेछ। नगरपालिका स्थित सामुदायिक वन उपभोक्ता समूहहरूलाई सक्रिय तुल्याइनेछ। वन जङ्गलमा हुने डढेलो जन्य विपदलाई नियन्त्रण गर्न सामुदायिक वन उपभोक्ता समितिलाई परिचालन गरिनेछ। नगरपालिकाबाट अवैध रूपमा सञ्चालित निजी ढुङ्गा खानी र नदी उत्खननलाई बन्द गरिनेछ। नगरपालिकाबाट कार्यविधि तर्जुमा गरी वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा अनुमति लिएर मात्रै सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रका सार्वजनिक स्थल जस्तै नदी, खोला, ताल, पोखरी, पार्क, सडक, खेल मैदान लगायतका ठाउँहरूमा फोहोर गर्नेलाई कानुनी दायरामा ल्याइनेछ। मेरो फोहोर मेरो जिम्मेवारी अभियानलाई सञ्चालन गरी घरबाट निस्कने फोहोरलाई वर्गीकरण गर्न नगरवासीलाई प्रोत्साहन गरिनेछ। दलित, विभिन्न एकल महिला, ज्येष्ठ नागरिक, पिछडिएको समुदाय आदिको लागि धुवा रहित र किफायती चुलो निर्माण गर्न लागत साझेदारीमा
अनुदान दिने व्यवस्था गरिनेछ। यसबाट वातावरणीय स्वच्छता कायम भई मानवीय स्वास्थ्यमा समेत सकारात्मक पर्ने अपेक्षा गरिएको छ। निजी जग्गाका खेतीयोग्य जमिनमा रहेका अनावश्यक झाडी र मिचा प्रवृत्तिका बोट बिरुवाहरूलाई फलानी गरी डाले घाँस तथा फलफुलका बिरुवा लगाउन किसानलाई प्रोत्साहित गरिनेछ। नगर क्षेत्रभित्र रहेका ताल तलैया कुवा पोखरी ढुङ्गेदार लगायतका प्राकृतिक जलाशय बर पिपल स्वामी लगायतका वृक्षहरू परम्परागत चौतारी र पाकी भौवाको संरक्षण गरिनेछ। नगरपालिकाभित्रको पहिरो जोखिम रहेको सडक क्षेत्राधिकार गल्छी र भुसाइ गएको क्षेत्रमा जमिन संरक्षण गर्न बाँस निगालो र अमृत जस्ता बिरुवा रोपी बायो इन्जिनियरिङ प्रविधिलाई प्रोत्साहन गरिनेछ। नगर सडकका आसपास बिरुवा रोपी हरित सडकको अवधारणालाई कार्यान्वयन गरिनेछ। सुरक्षा निकायसँग समन्वय गरी प्रत्येक वडाका 10-10 जना युवाहरूलाई विपद प्रतिकार सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरी विपद प्रतिकार स्वयंसेवक उत्पादन गरिनेछ। उक्त स्वयंसेवकहरू मार्फत नागरिकहरूमा विपद व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिन्छ। आपतकालीन कार्य सञ्चालन केन्द्रमा विपद व्यवस्थापनसँग सम्बन्धित सामग्रीहरूको जोहो गरी विपदको समयमा प्रयोग गर्न सकिने गरी भण्डारण गरिनेछ। सबै वडा कार्यालयहरूमा विपद व्यवस्थापनका आधारभूत सामग्रीको आपूर्ति गरिनेछ। नगर स्तरीय विपद जोखिम न्यूनीकरण तथा प्रतिकार योजना निर्माण गरिनेछ। अन्तरपालिका स्तरीय विपद जोखिम न्यूनीकरण तथा प्रतिकार योजना निर्माण गर्न सरकारवाला निकायहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी छिटो छरितो मित भई र गुणस्तरीय बनाइनेछ। नागरिक सहायता कक्षको व्यवस्था गरी सेवा लिन आउने नागरिकलाई सहजीकरण गरिनेछ। राष्ट्र सेवक कर्मचारी र शिक्षकलाई काम प्रवृत्ति विकास गर्न विभिन्न निकायहरूसँगको सहकार्यमा तालिम प्रदान गर्ने दण्ड र पुरस्कारको व्यवस्थालाई वस्तुनिष्ठ बनाई कडाइका साथ कार्यान्वयन गरिनेछ। राज्यले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई कठोरताका साथ कार्यान्वयन गरिनेछ। हालसम्मको बेरोजीलाई फर्चेट गरी आगामी दिनमा बेरोजी न्यूनीकरण गर्न बेरोजी असुली तथा कानुनी प्रक्रियागत सुधार गरिने छ। नगरपालिकाको काम कारबाहीमा पारदर्शिता कायम गर्दै सूचनाको हक प्रवर्धन गरिनेछ। सरकारी चालु खर्च कायम गर्ने उपायहरूको अवलम्बन गरिनेछ। सरकारी कार्यक्रममा खादा आयातित माला ब्याज मायाको चिह्न जस्ता चिजहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। यसै आर्थिक वर्षदेखि फरक प्रदेशका स्थानीय तहसँग नगरपालिकाले भगिनी सम्बन्ध स्थापना गर्ने कार्यको सुरुवात गरिनेछ। एकअर्का स्थानीय तहको अनुभव र सिकाइलाई स्थानीय तहको सुशासन विकास र समृद्धिको प्राप्तिमा लगाइनेछ। नगरले राखेको लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न तथा करदाता नागरिकलाई सहजीकरण गर्न घुम्ती सेवा मार्फत सम्पत्ति कर, भूमि कर, फोहोर मैला कर, घरबाल कर सङ्कलन गरिनेछ। व्यवसाय दर्ता नगरेका व्यवसायीहरूको लागि घर दैलोमा पुगेर व्यवसाय दर्ता गरी कर सङ्कलन गरिनेछ। अनलाइन कर भुक्तानी प्रणालीलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। विकास योजनाहरूको बजेट सीमासम्मका योजनाहरूको योजना सम्झौता वडा कार्यालय नै गर्ने व्यवस्था गरिनेछ। उपभोक्ता समितिहरूले योजनाको सम्झौता अबको दोस्रो चौमासिक अवधिभित्र नगरेमा स्वत बजेट समर्पण हुने व्यवस्था गरी योजना कार्यान्वयनमा गुणस्तर कायम गर्दै योजना समय सम्पन्न हुने वातावरण निर्माण गरिनेछ। उपभोक्ता हितको संरक्षण अखाद्य वस्तुको बिक्री वितरणमा रोक तथा कालोबजारी नियन्त्रण गर्न बजार अनुगमन कार्यलाई थप व्यवस्थित गरिनेछ। खाद्य स्वच्छताका विधिहरू पालन गर्न उपभोक्ता र उत्पादक र व्यापारीलाई सचेत गर्दै लगिनेछ। स्थानीय टोल विकास समितिलाई सूचीकरण गरी स्थानीय प्रहरीसँगको समन्वयमा टोलमा शान्ति सुरक्षा र जस्ता कार्यमा परिचालन गरिन्छ। कानुन बमोजिम सो कार्य गरे बापत निश्चित परिषद रकम प्रोत्साहन स्वरूप उपलब्ध गराउने व्यवस्था गरिनेछ।
नगरपालिकामा हालसम्म तर्जुमा भएका कानुनहरूलाई डिजिटलाइज गरिने छ। आवश्यक कानुनको पहिचान गरी निर्माण गर्ने कार्यलाई द्रुत गतिमा अगाडि बढाउन विधायन समितिलाई सक्रिय बनाइनेछ। नगरपालिकामा बसोबास गर्ने नागरिकहरूमा न्यायको अनुभूति दिलाई सामाजिक एकबद्धता मार्फत भाइचाराको भावना विकास गर्न वडा स्तरका मेलमिलाप केन्द्रहरूलाई व्यवस्थित र सक्रिय बनाइनेछ। मेलमिलापकर्तालाई पुनर्ताजगी र तालिमको व्यवस्था गरी क्षमता विकास गरिनेछ। गलकोट नगरपालिकाको सामाजिक जीवनका विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति, संस्था, उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी, शिक्षक, महिला, स्वास्थ्य स्वयंसेविका, पौल विकास संस्था, करदाता, कलाकार, खेलाडी, विद्वान, सामाजिक अभियन्ता, पत्रकार लगायतलाई नगरपालिका स्थापना दिवसको